नमस्ते, स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईँलाई आजको यस भिडियोमा चाहिँ हाम्रो क्लास टुवेल्भमा है हाम्रो बिजनेस स्टडीमा चाहिँ हरेक च्याप्टरबाट कुन कुन क्वेसन चाहिँ इम्पोर्टेन्ट छ ती हरेक च्याप्टरबाट इक्जामको लागि इम्पोर्टेन्ट क्वेसन निकाल्नेछौँ र हामीले 10 च्याप्टरबाट इम्पोर्टेन्ट क्वेसन निकालेका छौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यही अनुसार तपाईँले इक्जाममा तयारी गर्नुहोला। हामीले जुन क्वेसन निकालेको छौँ त्यही नै आउँछ भनेर म सबै आउँछ भनेर भन्न सक्दिनँ, तर म्याक्सिमम् क्वेसन तपाईँले यहाँबाट पर्नेछ है। भिडियो सुरु गरौँ। अब लागौँ च्याप्टर वानतिर है। हाम्रो च्याप्टर वानमा छ नेचर अफ म्यानेजमेन्ट, व्यवस्थापनको प्रकृति। यो च्याप्टरबाट तपाईँलाई 1 मार्क्सको एउटा भेरी सर्ट क्वेसन र तपाईँलाई 5 मार्क्सको एउटा क्वेसन आउनेछ है। 5 मार्क्सको ग्रुप बीमा आउनेछ र त्यहाँबाट आउन सक्ने च्याप्टरमा चाहिँ यो च्याप्टरमा 5 मुख्य इम्पोर्टेन्ट क्वेसनहरू हेर्नुहोस्। 1 नम्बरमा आउनसक्छ म्यानेजमेन्ट इज अ साइन्स जस्टिफाई, व्यवस्थापन एक विज्ञान हो प्रश्न पार्नुहोस्। अर्को क्वेसन छ म्यानेजमेन्ट इज एन आर्ट जस्टिफाई, व्यवस्थापन एक कला हो प्रश्न पार्नुहोस्। वाइ म्यानेजमेन्ट इज कन्सिडर्ड एज प्रोफेसन हाइलाइट, व्यवस्थापनलाई किन पेसाको रूपमा लिइन्छ स्पष्ट पार्नुहोस्। र अर्को क्वेसन छ मेन्सन द फङ्सन अफ म्यानेजमेन्ट, व्यवस्थापनका कार्यहरू उल्लेख गर्नुहोस्। र सो डिफरेन्स बिट्विन म्यानेजमेन्ट एन्ड एडमिनिस्ट्रेसन, व्यवस्थापन र प्रशासनको भिन्नता दर्शाउनुहोस्। जम्मा यो 5 क्वेसन चाहिँ मजाले हेर्नुभयो भने एउटा फिक्स आउँछ। त्यसै गरी च्याप्टर नम्बर 2 जाउँ। च्याप्टर नम्बर 2 पनि हामीलाई इक्जाममा एउटा 5 मार्क्सको ग्रुप बीमा क्वेसन आउँछ ठिक छ। र च्याप्टर 2 एउटा क्वेसन रहेको छ डिस्क्राइब द प्रिन्सिपल्स अफ साइन्टिफिक म्यानेजमेन्ट, वैज्ञानिक व्यवस्थापनका सिद्धान्तहरूको व्याख्या गर्नुहोस्। अर्को क्वेसन छ ब्रिफली एक्सप्लेन द प्रिन्सिपल्स अफ टेलर्स साइन्टिफिक म्यानेजमेन्ट, टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्तको छोटकरीमा व्याख्या गर्नुहोस्। र तपाईँलाई एउटा कुरा म के भनिदिन्छु भने यो क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 भनेको एउटै हो। क्वेसन नम्बर 1 हामीले साइन्टिफिक म्यानेजमेन्टका प्रिन्सिपल लेख्नु भनेकै टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्तहरू लेख्नु एउटै हो है। क्वेसन नम्बर 3 रहेको छ डिस्क्राइब एनी 5 प्रिन्सिपल अफ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी, प्रशासकीय व्यवस्थापनका कुनै 5 सिद्धान्तको व्याख्या गर्नुहोस्। र प्रशासकीय व्यवस्थापनको सिद्धान्त भन्नु र हेनरी फोयलका सिद्धान्त भन्नु पनि एउटै नै हो। क्वेसन नम्बर 3 ख्याल गर्नुहोस्। त्यसै गरी हाम्रो यो क्वेसन नम्बर 4 र 5 रङ भएको छ, त्यही भएर क्वेसन नम्बर 3 भएपछि 4 आएको छ हाम्रो डिस्क्राइब द प्रिन्सिपल अफ फोयल इन एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट, प्रशासनिक व्यवस्थापनमा फोयलका सिद्धान्तहरू व्याख्या गर्नुहोस् भनेको छ। यो 4 नम्बरको क्वेसन र 3 नम्बरको एउटै हो है। एडमिनिस्ट्रेटिभ प्रिन्सिपल अफ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी भने पनि फोयलको थ्योरी भने पनि एउटै हो। चारवटा क्वेसन च्याप्टर 2 त्यति चारवटा क्वेसन मजाले पढे पुगिहाल्छ हामीलाई। अब च्याप्टर नम्बर 3 जाउँ। हामीलाई च्याप्टर 3 प्लानिङ एन्ड डिसिजन मेकिङ, योजना र निर्णय प्रक्रिया। यो च्याप्टरबाट 1 मार्क्स गोटाको 2 क्वेसन आउँछ, एउटा प्लानिङसँग सम्बन्धित अर्को डिसिजन मेकिङसँग सम्बन्धित, र 5 मार्क्समा एउटा क्वेसन आउँछ तर क्वेसन 2 आउँछ एउटा गर्नुपर्छ। एउटै क्वेसनमा अर्मा क्वेसन आउँछ, एउटा प्लानिङसँग सम्बन्धित अर्को डिसिजनसँग सम्बन्धित, त्यति मध्येमा एउटा मात्रै गर्नुपर्छ। अब यो च्याप्टरबाट इम्पोर्टेन्ट क्वेसनहरू 1 नम्बरमा डिस्क्राइब द प्रोसेस अफ प्लानिङ, योजनाका प्रक्रियाहरू अथवा चरणहरूको व्याख्या गर्नुहोस्। प्रोसेस भन्ला अथवा स्टेप भन्ला एउटै, अथवा प्रोसिजर भनौँ भने पनि एउटै हो। अर्को क्वेसन डिस्क्राइब द भेरियस टाइप्स अफ प्लान, विभिन्न प्रकारका योजनाहरूको व्याख्या गर्नुहोस्, योजनाका प्रकारहरू लेख्ने। अर्को वाट इज प्लानिङ, वाइ प्लानिङ इज निड इन एन अर्गनाइजेसन, योजना भनेको के हो, एक सङ्गठनमा योजनाको किन आवश्यक छ, किन भन्ने बित्तिकै क्वेसन जब किन भनेर क्वेसन आउँछ भने जहिले पनि यसको महत्त्व इम्पोर्टेन्स लेख्नुहोस्। महत्त्व भन्नु र निड भन्नु, इम्पोर्टेन्स र आवश्यकता एउटै हो। वाट इज डिसिजन मेकिङ, वाइ डिसिजन मेकिङ इज इम्पोर्टेन्स फर बिजनेस, निर्णय लिनु भनेको के हो र व्यावसायिक संस्थामा निर्णय लिनु किन महत्त्वपूर्ण छ, यसको पनि महत्त्व लेख्ने हो। अर्को एक्सप्लेन द भेरियस कन्डिसन अन्डर विच डिसिजन आर मेड, निर्णय गर्ने विभिन्न अवस्थाहरूको वर्णन गर्नुहोस् है, निर्णय लिँदाखेरि हुने विभिन्न कन्डिसनहरूको अवस्थाहरूको वर्णन गर्ने। अर्को क्वेसन एक्सप्लेन डिसिजन मेकिङ प्रोसेस, निर्णय प्रक्रियाका व्याख्या गर्नुहोस् अथवा डिसिजन मेकिङको प्रोसेस अथवा डिसिजन मेकिङको स्टेपहरू चाहिँ व्याख्या गर्नुहोस्, यसको प्रोसेस लेख्ने। एउटा कुरा ख्याल गर्नुहोस्, मैले जुन बनाउँदै गरेको क्वेसनहरू भनेको 5 मार्क्सको ग्रुप बी र 8 मार्क्सको ग्रुप सीको लागि, 1 लागि चाहिँ तपाईँले अझै हामीले बनाएको अझै छोटा छोटा क्वेसन, नर्मल्ली सानो क्वेसनहरू आउँछ, 1 मार्क्सको लागि चाहिँ छोटो सजिलो क्वेसन आउँछ, ती चाहिँ तपाईँले सर हरेक क्वेसन ब्याङ्कबाट पनि सर एकचोटि पढ्नुहोस् है त। च्याप्टर नम्बर 4 अर्गनाइजिङ, सङ्गठन कार्य। यो च्याप्टरबाट 1 मार्क्सको एउटा आउँछ भेरी मार्क्स सर्ट क्वेसन,
5 मार्क्सको एउटा आउँछ र 8 मार्क्सको पनि एउटा आउँछ, जम्मा 14 मार्क्सको आउँछ यो च्याप्टरबाट। सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर नै यही हो, मजाले ख्याल गर्नुहोस्। र यो च्याप्टर 4 चाहिँ तपाईँले पुरै पढिदिनुहोस् है, पुरै च्याप्टरै पढिदिनुहोस्। यहाँबाट आउन सक्ने क्वेसन कस्तो होला नि त, वाट इज डेलिगेसन अफ अथोरिटी, एक्सप्लेन द इम्पोर्टेन्स अफ डेलिगेसन अफ अथोरिटी, अख्तियार प्रत्याजन भनेको के हो, अख्तियार प्रत्याजनको महत्त्वलाई व्याख्या गर्नुहोस्। यो च्याप्टर चाहिँ तपाईँले पुरै नै पढ्नुहोस् है, मैले भनेको छु 14 मार्क्स आउँछ। अर्को क्वेसन, एक्सप्लोर द च्यालेन्जेस अथवा ब्यारियर्स फर इफेक्टिभ डिसिजन इफेक्टिभ डेलिगेसन्स अफ अथोरिटी, प्रभावकारी अख्तियार प्रत्याजनको चुनौती वा अवरोधहरू पत्ता लगाउनु छ अरे, एउटा चुनौती वा अवरोध लेख्ने, फेरि यो जोडेर आयो, अल्सो सजेस्ट द गाइडलाइन फर इफेक्टिभ डेलिगेसन अफ अथोरिटी, साथै अधिकारका प्रभावकारी प्रत्याजनका मार्गदर्शनहरूको बारेमा सुझाव दिनुहोस्। लङमा आउँछ यस्तो क्वेसन, ख्याल गर्ने यही क्वेसन, यो च्याप्टर चाहिँ मजाले है। स्टेट द प्रिन्सिपल अफ डेलिगेसन अफ अथोरिटी, अख्तियार प्रत्याजनका सिद्धान्तहरू उल्लेख गर्नुहोस्। र अर्को कुरा के पनि ख्याल गर्नुहोस् भने, अख्तियारलाई नेपालीमा अर्को शब्दमा हामीले अधिकार पनि भन्छौँ, अख्तियार प्रत्याजनलाई हामीले अधिकार प्रत्याजन पनि भन्छौँ। क्वेसन नम्बर 4, वाट इज डिसेन्ट्रलाइजेसन अफ अथोरिटी, वाइ इट इज निड अथवा वाइ इट इज बेनिफिट फर एन अर्गनाइजेसन, अख्तियार विकेन्द्रीकरण भनेको के हो, सङ्गठनको लागि यसको आवश्यकता अथवा फाइदा किन छ। डिसेन्ट्रलाइजेसनको आवश्यकता भने पनि, निड भने पनि, बेनिफिट अथवा फाइदा भने पनि एउटै हो। त्यसै गरी यो च्याप्टरबाट हामीलाई क्वेसन इम्पोर्टेन्ट क्वेसनको 5 नम्बर क्वेसन छ, हामीलाई हेर्नुहोस् त मजाले क्वेसन नम्बर 5 एक्सप्लेन द फ्याक्टर्स एफेक्टिङ डिसेन्ट्रलाइजेसन्स अफ अथोरिटी, है अधिकार विकेन्द्रीकरणलाई प्रभाव पार्ने तत्त्वहरूको वर्णन गर्नुहोस्। अर्को, डिस्टिङ्विस बिट्विन डेलिगेसन अन डिसेन्ट्रलाइजेसन्स अफ अथोरिटी, डेलिगेसन एन्ड डिसेन्ट्रलाइजेसन अफ अथोरिटी, अधिकार प्रत्याजन र विकेन्द्रीकरणको भिन्नता छुट्याउनुहोस्। यो एन होइन एन्ड हो है, एन्ड हो, डेलिगेसन र डिसेन्ट्रलाइजेसन्स, डेलिगेसन अफ अथोरिटी र डिसेन्ट्रलाइजेसन अफ अथोरिटीको फरक छुट्याउनुहोस्, अधिकार प्रत्याजन र अधिकार विकेन्द्रीकरणको फरक छुट्याउनुहोस्। अर्को, सो द रिलेसनसिप बिट्विन अथोरिटी रेस्पोन्सिबिलिटी एन्ड अकाउन्टेबिलिटी विथ इक्जाम्पल, अख्तियार उत्तरदायित्व र जवाबदेताको बिचको सम्बन्ध चाहिँ उदाहरणसहित दर्शाउनुहोस् है, अख्तियार उत्तरदायित्व र जवाबदेताको सम्बन्ध। अनि अर्को क्वेसन, वाट आर द मेन ड्राइभर्स अफ अर्गनाइजिङ फङ्सन, डिस्क्राइब इच अफ देम विथ सुइटेबल इक्जाम्पल, साङ्गठनिक कार्यका प्रमुख चालकहरू अथवा सम्भागहरू के हुन्, उदाहरणसहित यसको व्याख्या गर्नुहोस्। एउटा कुरा ख्याल गर्नुहोस्, साङ्गठनिक कार्यका प्रमुख चालकहरू है, अर्गनाइजिङ फङ्सनका चाहिँ मेन ड्राइभर्स भनेका नै यही तिनवटा हुन्, अथोरिटी रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटी। यो 7 नम्बर क्वेसन र 8 नम्बर क्वेसन एउटै हो, एन्सर एउटै हो है। अब क्वेसन नम्बर 9, सो द डिफरेन्स बिट्विन लाइन एन्ड स्टाफ अर्गनाइजेसन स्ट्रक्चर, रेखा र रेखा तथा कर्मचारी सङ्गठनको संरचना बिचमा भिन्नता देखाउनुहोस्। मैले मेन टिपेको र मैले तपाईँलाई के पनि भनेको छु भने, यो च्याप्टरबाट चाहिँ सबै क्वेसनहरू तपाईँले मजाले पढ्नु होला बुकबाट हेरेर, यो इम्पोर्टेन्ट छ है त। अब लागौँ च्याप्टर 6 लिडिङ नेतृत्व, यसबाट हामीलाई एउटा क्वेसन आउँछ च्याप्टर 5 एउटा 5 मार्क्सको अथवा एउटा 8 मार्क्सको पनि आउनसक्छ, प्रायः चाहिँ धेरै जस्तो आउन सक्ने चाहिँ 5 है, नत्र भए कोही बेला 8 मार्क्समा पनि लङ क्वेसन आउँछ। के हो त यसमा इम्पोर्टेन्ट क्वेसन भनेको, एक्सप्लेन द म्यानेजरियल क्वालिटिज अफ लिडरसिप, नेतृत्वमा हुनुपर्ने व्यवस्थापकीय के गुणहरूको वर्णन गर्नुहोस्। अर्को, एक्सप्लेन द पर्सनल क्वालिटिज अफ लिडरसिप, नेतृत्वमा हुनुपर्ने व्यक्तिगत गुणहरूको वर्णन गर्नुहोस्। यहाँ हेर्नुहोस्, नेतृत्वमा हुने यो व्यवस्थापकीय गुण, अर्को व्यक्तिगत गुण, र कोही बेला तपाईँलाई चाहिँ नेतृत्वमा हुनुपर्ने गुणहरू मात्रै क्वालिटिज मात्रै भनौँ, यो म्यानेजरियल क्वालिटी पनि भन्न पर्सनल क्वालिटी पनि भनेर नभनेर चाहिँ म्यानेजरियल क्वालिटी पनि नभनेर पर्सनल क्वालिटी पनि नभनेर जस्ट क्वालिटी मात्रै भनौँ चाहिँ दुइटै लेख्नुपर्ने हुन्छ है। ल अर्को, एक्सप्लेन द फङ्सन अथवा रोल अफ म्यानेजरियल लिडर्स, व्यवस्थापकीय नेताका कार्यहरू अथवा भूमिकाहरू वर्णन गर्नुहोस्। यो चाहिँ कार्य र भूमिका एउटै हो है। अर्को क्वेसन नम्बर 4, एक्सप्लेन द फिचर्स अफ अटोक्रेटिक स्टाइल अफ लिडरसिप, नेतृत्वको निरङ्कुश शैलीको विशेषताहरू वर्णन गर्नुहोस्। कोही बेला विशेषताको ठाउँमा यसमा फाइदा अथवा बेफाइदा पनि आउनसक्छ, त्यो पनि पढिराख्नुहोस्। अर्को, एक्सप्लेन द फिचर्स अफ डेमोक्रेटिक स्टाइल अफ लिडरसिप, नेतृत्व प्रजातान्त्रिक नेतृत्व शैलीका विशेषताहरू व्याख्या गर्नुहोस्। यसको ठाउँमा कोही बेला तपाईँलाई हामीलाई प्रजातान्त्रिकको पनि फाइदा अथवा बेफाइदा आउनसक्छ है। अनि अर्को, एक्सप्लेन द फिचर्स अफ लेज फियर स्टाइल अफ लिडरसिप,
स्वतन्त्र नेतृत्व शैलीको विशेषताहरू वर्णन गर्नुहोस्। ख्याल गर्नुहोस्, स्वतन्त्र भनेको अर्क बालेन जस्तै हो, प्रजातान्त्रिक भनेका अहिलेका विभिन्न पार्टीहरू जस्तै हो, निरङ्कुश भनेका पहिलाका राणा राजाहरू जस्तै हुन्। है, अलिकति सम्झिँदा पनि तपाईँलाई लेख्न सजिलो हुन्छ क्या, पढ्दाखेरि त्यसरी पढ्नुपर्ने हुन्छ। है, मैले विशेषता विशेषता लेखिदिएको छु, यसको ठाउँमा तपाईँले फाइदा र बेफाइदा पनि पढिराख्नु होला। है त, त्यसै गरी अर्को हाम्रो च्याप्टर नम्बर 6 छ कन्ट्रोलिङ, नियन्त्रण। कन्ट्रोलिङबाट धेरै छैन, सिलेबसमै कम छ। है, यसमा मुख्य आउने इम्पोर्टेन्ट क्वेसनहरू, वाट इज कन्ट्रोलिङ, एक्सप्लेन द इम्पोर्टेन्स अफ कन्ट्रोलिङ, नियन्त्रण गर्नु भनेको के हो र यसको महत्त्वबारे वर्णन गर्नुहोस्। अर्को क्वेसन, ब्रिफली डिस्क्राइब द इसेन्सियल इलिमेन्ट अफ इफेक्टिभ कन्ट्रोल, प्रभावकारी नियन्त्रणका आवश्यक तत्त्वहरू छोटकरीमा व्याख्या गर्नुहोस्। अर्को, एक्सप्लेन द प्रोसेस अफ कन्ट्रोल, नियन्त्रणका प्रक्रियाहरू वर्णन गर्नुहोस्। एक्सप्रेस प्रोसेसको ठाउँमा स्टेप आउनसक्छ अथवा प्रोसिजर पनि आउनसक्छ, त्यो चाहिँ ख्याल गर्नुहोला। च्याप्टर 6 यति नै, एउटा हामीलाई केबाट आउँछ, एउटा 1 पनि आउँछ र एउटा 5 लागि तयारी गर्नुहोस् यसबाट। है, अब च्याप्टर नम्बर 7, च्याप्टर नम्बर 7 भनेको हामीलाई 8 क्वेसनको लागि, लङ क्वेसनको लागि एकदम इम्पोर्टेन्ट च्याप्टर पनि हो। योभित्र जम्मा 3 टपिक्समा पढ्छौँ हामीले, एउटा मोटिभेसन, अर्को सुपरभिजन्स र अर्को कम्युनिकेसन। च्याप्टर नम्बर 7 अदर म्यानेजमेन्ट फङ्सन, अन्य व्यवस्थापकीय कार्य भन्ने च्याप्टर छ हाम्रो। यसको इम्पोर्टेन्ट क्वेसनहरू, 1 एनालाइज द मास्लोज निड हायरार्की थ्योरी अफ मोटिभेसन विथ इट्स लिमिटेसन अथवा क्रिटिसिजम, सीमा अथवा आलोचनासहित मास्लोको आवश्यकता श्रृङ्खला सिद्धान्तको विवेचना गर्नुहोस्। र ख्याल गर्नुहोस्, यो मास्लोको नभनिकन चाहिँ तपाईँलाई आवश्यकता श्रृङ्खलालाई चाहिँ अथवा आवश्यकताको सिद्धान्तलाई चाहिँ हायरार्की थ्योरी अफ निडलाई व्याख्या गर्नुहोस् भनौँ भने पनि तपाईँलाई मास्लोको यही लेख्ने है, यो ठिक छ। मास्लो नभनिकन पनि निड हायरार्की थ्योरी भन्ने बित्तिकै तपाईँले यही लेखिहाल्ने हो, मोटिभेसनको निड थ्योरी भन्ने बित्तिकै यही लेख्ने हो। एकदम इम्पोर्टेन्ट क्वेसन हो यो। अर्को, क्रिटिकल्ली एनालाइज द हर्जबर्ग डोल थ्योरी फ्याक्टर्स थ्योरी अफ मोटिभेसन, हर्जबर्गको दुई तत्त्व उत्प्रेरणा सिद्धान्तको आलोचनात्मक विश्लेषण गर्नुहोस्। थ्योरी पनि लेख्ने, यसका क्रिटिसिजम आलोचना पनि लेख्ने, र लिमिटेसन सीमा भन्नु र क्रिटिसिजम आलोचना भन्नु एउटै पनि हो, एउटै हो त्यसलाई। है, क्वेसन नम्बर 3, गिभ द कन्सेप्ट अफ मोटिभेसन एन्ड एक्सप्लेन इट्स इम्पोर्टेन्स, उत्प्रेरणाको अवधारणा दिनुहोस् र यसको महत्त्व वर्णन गर्नुहोस्। है, मैले तपाईँलाई यी सबै कुराहरू चाहिँ लङ 8 र 5 लागि भनिरहेको छु, 1 लागि चाहिँ जस्तै वाट इज मोटिभेसन भनेर आउँछ, यस्तो सर्ट क्वेसनहरू आउँछ, वाट इज कन्ट्रोलिङ, वाट इज डिसिजन मेकिङ, यस्तो आउँछन् 1 लागि चाहिँ, वाट इज सुपरभिजन यसरी भनेर आउँछ। है, अब हामीलाई क्वेसन नम्बर 4 जाउँ, डिस्टिङ्विस बिट्विन पोजिटिभ एन्ड नेगेटिभ मोटिभेसन, सकारात्मक तथा नकारात्मक उत्प्रेरणाबीच फरक छुट्याउनुहोस्। अब कुन राम्रो, सकारात्मक उत्प्रेरणा राम्रो कि नकारात्मक उत्प्रेरणा राम्रो, यसरी पनि आउनसक्छ क्वेसन तपाईँलाई हेर्ने। प्रायः त अहिले त हामीले सकारात्मक उत्प्रेरणा राम्रो मानिन्छ। है, क्वेसन नम्बर 5, डिस्क्राइब द भेरियस फ्याक्टर्स इफेक्टिभ सुपरभिजन, सुपरभिजनलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरूको वर्णन गर्नुहोस्। र अर्को छ, वाट इज सुपरभिजन, डिस्क्राइब इट्स रोल अर इम्पोर्टेन्स, सुपरिवेक्षण भनेको के हो, सुपरिवेक्षणको भूमिका वा महत्त्वहरू वर्णन गर्नुहोस्। र यसमा चाहिँ सुपरिवेक्षणको रोल भने पनि, भूमिका भने पनि, महत्त्व भने पनि एउटै हो, यो कुरा ख्याल गर्नुहोस् है यो टपिक्सको लागि। कोही बेला त भूमिका छुट्टै महत्त्व पनि छुट्टै भएको हुन्छ, प्रायः तिनीहरू उस्तै पनि हुन्, भूमिका र फाइदा पनि प्रायः उस्तै पनि हुन्। है, अर्को 7, एक्सप्लेन द भेरियस ब्यारियर्स टु इफेक्टिभ कम्युनिकेसन, प्रभावकारी सञ्चारका अवरोधहरू वर्णन गर्नुहोस्। कोही बेला सञ्चारका, प्रभावकारी सञ्चारका अवरोधहरू वर्णन गर्नुहोस् भनेर आउँछन्, कोही बेला यसका चाहिँ अवरोधमध्ये पनि बिचका एकवटा टपिक्सको बारेमा मात्रै वर्णन गर्नु भनेर पनि आउनसक्छ, त्यो पनि ख्याल गर्नुहोस्। अर्को, एक्सप्लेन द कम्युनिकेसन प्रोसेस, सञ्चार प्रक्रियालाई व्याख्या गर्नुहोस्। र अर्को छ हामीलाई 9 हामीलाई के छ, सजेस्ट द वे फर इफेक्टिभ कम्युनिकेसन, प्रभावकारी सञ्चार प्राप्तिका उपायहरू सुल्झाउनुहोस्। है, प्रभावकारी सञ्चार कसरी प्राप्ति गर्न सकिन्छ, प्रभावकारी सञ्चार प्राप्त कसरी गर्न सकिन्छ, त्यसका उपायहरू दिनुहोस् भनेको छ। यो भन्नु नै यसलाई अर्को शब्दमा इसेन्सियल अफ इफेक्टिभ कम्युनिकेसन, प्रभावकारी सञ्चारका आवश्यक तत्त्वहरू के हुन् भनौँ भने पनि, र प्रभावकारी सञ्चारका लागि, प्राप्तिका लागि आवश्यक उपायहरू भनौँ भने पनि, यो दुईवटाको क्वेसनको एन्सर एउटै हो, त्यही इसेन्सियल फर इफेक्टिभ कम्युनिकेसन एउटै लेख्ने हो। ठिक छ, अब हामीलाई क्वेसन नम्बर 10 जाउँ, यो च्याप्टर लङको लागि भन्न मैले धेरै क्वेसन पनि ल्याएको छु। डिफाइन द कम्युनिकेसन, सञ्चारलाई परिभाषित गर्नुहोस्। एक्सप्लेन द इम्पोर्टेन्स अफ कम्युनिकेसन इन अर्गनाइजेसन, सङ्गठनमा सञ्चारको महत्त्व वर्णन गर्नुहोस्। अर्को क्वेसन, एक्सप्लेन द
डिफ्रेन्ट टाइप्स अफ कम्युनिकेसन, संचारका विभिन्न प्रकारहरूको बारेमा वर्णन गर्नुहोस् ल। यो च्याप्टरलाई पनि मजाले ध्यान दिइराख्नुहोस्। च्याप्टर चाहिँ पनि सक्यो, च्याप्टर एट। अब कन्टेम्पोरारी इस्यु ओन म्यानेजमेन्ट, व्यवस्थापनको समसामयिक मुद्दाहरू। एक नम्बरमा व्हाट कुड बी द सोर्स अफ कन्फ्लिक्ट इन एन अर्गनाइजेसन्स, डिस्क्राइब। एउटा सङ्गठनमा द्वन्द्वका स्रोतहरू के हुन सक्छन्, व्याख्या गर्नुहोस्। द्वन्द्वका स्रोतहरू लेख्ने या डिफाइन कन्फ्लिक्ट म्यानेजमेन्ट, एक्सप्लेन द प्रोसेस अफ कन्फ्लिक्ट म्यानेजमेन्ट। द्वन्द्व व्यवस्थापनलाई परिभाषित गर्नुहोस् र द्वन्द्व व्यवस्थापनका प्रक्रियाहरू वर्णन गर्नुहोस्। मैले भनिहालेँ प्रोसेस भन्नु, स्टेप भन्नु र प्रोसिजर्स भन्नु भने एउटै हो। अब क्वेसन नम्बर 3, एक्सप्लेन द एप्रोचेस टु म्यानेजिङ कन्फ्लिक्ट इन एन अर्गनाइजेसन, सङ्गठनमा द्वन्द्व व्यवस्थापन विधिहरूको वर्णन गर्नुहोस्। द्वन्द्व व्यवस्थापन विधिको वर्णन गर्नुहोस्, एप्रोचेस भनौँ, विधिहरू। अर्को 4, गिभ द मिनिङ अफ ट्यालेन्ट म्यानेजमेन्ट एन्ड हाइलाइट इट्स इम्पोर्टेन्स, प्रतिभा व्यवस्थापनको अर्थ दिँदै यसका महत्त्वबारे प्रकाश पार्नुहोस्। र अर्को 5 नम्बरमा छ, एक्सप्लेन द मिनिङ एन्ड कम्पोनेन्ट्स अफ क्वालिटी म्यानेजमेन्ट, गुणस्तर व्यवस्थापनको अर्थ र तत्त्वहरू वर्णन गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 6 छ, एक्सप्लेन द मिनिङ एन्ड इम्पोर्टेन्स अफ सप्लाई चेन म्यानेजमेन्ट, आपूर्ति श्रृङ्खला व्यवस्थापनको अर्थ र महत्त्व वर्णन गर्नुहोस्। र 7 छ, डिस्क्राइब द नेचर एन्ड रोल अफ फ्यामिली बिजनेस म्यानेजमेन्ट, पारिवारिक व्यवसाय व्यवस्थापनको प्रकृति र भूमिकाबारे व्याख्या गर्नुहोस्। र यो 6, 7, 8 यिनीहरूमध्येबाट पनि अरूमा एउटा क्वेसन आउँछ, मैले तपाईँलाई अगाडिको एउटा भिडियोमा भनिसकिरहेछु ल। हाम्रो च्याप्टर 8 सिद्धियो है। अब हामीलाई च्याप्टर नम्बर 9 छौँ। च्याप्टर नम्बर 9 म धेरै कुरा भन्न, च्याप्टर 9 हामीलाई एउटा आउनु भनेको बिजनेस लेटर लेख्ने है। बिजनेस लेटर लेख्ने एउटा क्वेसन आउँछ। बिजनेस लेटरको पनि जम्मा 7 प्रकार छन्। एउटा आवेदन पत्र एप्लिकेसन लेटर, बोलपत्र कोटेसन लेटर, सोधपुछ पत्र इन्क्वायरी लेटर, आदेश पत्र अर्डर लेटर, सन्दर्भ पत्र रेफरेन्स लेटर, शिकायत पत्र कम्प्लेन लेटर र परिपत्र सर्कुलर लेटर। यिनीहरूमध्ये कुनै हामीलाई एउटा लेटर लेख्न आउँछ। यसको ढाँचाहरू, यसका नमुना र सेम्पलहरू बुकमा मजाले दिएको छ, हेर्नु होला। र अर्को च्याप्टर 10 लास्ट च्याप्टर बिजनेस प्लान, व्यवसायिक योजना भन्ने छ। यो च्याप्टरबाट एउटा 8 लङ क्वेसन आउँछ। 9 हामीलाई 5 एउटा क्वेसन आउँछ। र च्याप्टर 10 5 प्लस 1 भेरिसट पनि आउँछ। च्याप्टर 10 तपाईँले एउटा बिजनेस प्लान है, विभिन्न कन्डिसन दिएर एउटा बिजनेस प्लान बनाउन दिन्छ। बिजनेस प्लानहरू बनाउन तपाईँले च्याप्टर 10 अब स्कुलतिर कलेजतिर सिक्नु भएको छ होला, एउटा बिजनेस प्लान बनाउने। यसमा मैले धेरै क्वेसन केही पनि भन्दा बिजनेस प्लान बनाउने एउटा तपाईँले आउ लेख्नुपर्ने हुन्छ। जम्मा यति मैले लगभग तपाईँलाई जम्मा 10 च्याप्टरबाट लगभग यहाँ 50 50 अराउन्डमा जम्मा 50 हारारीमा क्वेसन छ। 50 क्वेसन पढ्दै गर्दा तपाईँलाई बिजनेस स्टडिजमा तपाईँले सबै क्वेसन सल्भ गर्न सक्नुहुन्छ है। भेरी सर्ट क्वेसनको लागि चाहिँ योभन्दा अलावा बुकबाट पनि अरू धेरै हेर्नु, क्वेसन ब्याङ्कहरू पनि हेर्नु है। जस्तै यही कुरा पढ्दा पढ्दा, यी लङ क्वेसन पढ्दा पढ्दै पनि भेरी सर्ट क्वेसनको लागि चाहिँ आइहाल्छ कि यहीभित्र पनि परि नै हाल्छ, किनभने छुट्टा छुट्टा यहीभित्रकै टुक्रा टुक्रा सोध्ने त ल। यो भिडियो तपाईँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। हामीसँग इकोनोमिक्सका पनि भिडियो छन्, क्लास 12 हामीसँग अकाउन्टको पनि भिडियो छन्। र तपाईँले हामीलाई लाइभमा जोडिनुहुन्छ भने प्रत्येक दिन बेलुका 9 बजेदेखि 10 बजेसम्म लाइभमा पनि जोडिनुहोला भन्दै, हामीले यदि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने हामी व्हाट्सएप ग्रुप बनाएका छौँ, व्हाट्सएप ग्रुपमा तपाईँ जोडिन सक्नुहुनेछ। र तपाईँले 9867995217 यो नम्बरमा व्हाट्सएपमा मेसेज गर्नुहोला, तपाईँलाई हामी ग्रुपमा जोडाइदिनेछौँ। र यदि अहिलेसम्म तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गर्नुहोला, र भिडियो मनपर्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला, तपाईँको प्रतिक्रिया कमेन्टमा राख्नुहोला र साथीहरूलाई सेयर पनि गर्नुहोला भन्दै म यो पाठबाट बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्री।